एकीकृत नेकपा माओवादीको केन्द्र समितिको बैठक पार्टी कार्यालय पेरिस चाडामा बसिरहेको छ। कोशी दोस्रो चरणको आन्दोलनको तयारी र जिम्मेवारी बाँडफाँड गर्न बैठक बसेको हो। लाङचाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्र उपभोक्ता समिति गठन प्रक्रियामा कर्मचारीहरूबाट हस्तक्षेप गरिएको भन्दै नेपाली कंग्रेस तथा एकीकृत माओवादीले आज रसुवामा यातायात बन्द गराएका छन्। सार्वजनिक यातायातका साधन नचल्दा यात्रु अलपत्र परेका छन्। झापा कारागारबाट गैराती चोरी मुद्दामा पूर्व पक्षका लागि थुनामा रहेका वीरता मोडका 23 वर्षीय कमल सिंह खुर्सिन फरार भएका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले झापा स्थित नेपाल भारत सीमा क्षेत्रबाट बरामद गरेको 3 दर्जन कुखुरा र 65 किलो माछाका भुरा नष्ट गरेको छ। सशस्त्र प्रहरीले झापाको ज्यामिरगढीबाट कुखुरा र माछाका भुरा बरामद गरेको थियो। इजरायलमा आज संसदीय निर्वाचन हुँदैछ। इजरायलमा प्रत्येक 4 वर्षमा निर्वाचन हुने कार्यतालिका रहे पनि प्रधानमन्त्री नेतान्याहुको विरोधमा संसदमा आवाज उठेपछि मध्यावधि निर्वाचन गरिएको हो। सन् 2018 विश्वकप फुटबलको प्रारम्भिक छनौटका लागि आज नेपाल र भारत बीच खेल हुँदैछ। नेपाली समय अनुसार अपरान्ह 3:30 बजे दशरथ रंगशालामा खेल शुरू हुनेछ। नेपालले कम्तीमा 3-0 जित हासिल गर्नुपर्नेछ। इंग्लिश प्रिमियर लीगमा जित हासिल गर्दै लिभरपुल 5 औं स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा स्वान्सेलाई 1-0 हराउँदै लिभरपुल 5 औं स्थानमा उक्लिएको हो।